नमस्ते, यहाँलाई अनलाइन खबरमा स्वागत छ। म विश्वास खड्काथोकी। एउटी आमाले सन्तानको लागि के सम्भव गर्न सक्छन्, आफूलाई लुटाएर खुसी हुन सक्छन्। हामी यही उदाहरण बोकेर अनलाइन खबरमा आइपुगेका छौँ। जब हामीले पद्मतारा राजकर्णिकारलाई भेट्यौँ र उनको छोरा आशिष राजकर्णिकारलाई भेट्यौँ, आशिषलाई बचाउनका लागि उनकी आमाले के सम्म गरिन् तपाईँले सुन्दा आँसु आउन सक्छ। अहिले आशिष 28 वर्ष भएका छन्, तर उनले आमाको मृगौला लिएर जिइरहेका छन्। आज हामीले उनै आशिष राजकर्णिका र आमाको कथा लिएर आइपुगेका छौँ। यो बच्चा चाहिँ नि खास भन्यो भने एक वर्ष हुँदाखेरि यसलाई चाहिँ समस्या भनेर त्यस्तो पनि होइन कि, कसो छ भने चाहिँ यो बच्चाले रोयो भने जुन चाहिँ नि रोएकी पिसाब आउने भएकोले मैले डक्टरसँग कन्सल्ट गरेर चाहिँ गराएको थिएँ। पछि हुँदा यहाँ यसलाई चाहिँ ट्रिटमेन्ट गर्दै जाँदा चाहिँ एकदम गाह्रो अप्ठ्यारो त आयो। कान्ति हस्पिटलमा राखेर मलाई सबभन्दा दुःख लागेको कुरा यो, म सबैले भन्न चाहन्छु, म भनी पनि रहेको छु होइन, मैले सबभन्दा दुःख लागेको कुरा भने एउटा डक्टरले यसलाई कान्तिमा राख्दाखेरि त्यति बेला चाहिँ दसैँको ताका थियो। दसैँ ताका चाहिँ नि अब यही हो, सबै दसैँ मनाउने, हाम्रो बिरामीको त के र हो र। अनि पछि त्यहाँबाट म इन्डिया गयौँ, त्यो पनि अर्को डक्टर चाहिँ ऋषि कुमार काप्रेको चाहिँ नि सल्लाहअनुसार म चाहिँ इन्डिया पुग्यौँ। अनि त्यहाँबाट फर्किएपछि मैले सबभन्दा दुःख लागेको कुरा के, मेरो चाहिँ नि दिनदुखी सबभन्दा दुःख लागेको कुरा के भने, म त्यहाँबाट फर्किएपछि त्यो डक्टर जुन म नाम लिन चाहन्न होइन, एकदम वरिष्ठ बच्चाको डक्टर हो, सायद उहाँ अहिले हुनुहुन्छ या हुनुहुन्न त्यो पनि मलाई थाहा छैन। त्यहाँ गएपछि हामीलाई चाहिँ नि यति अभोइड गरे मानौ कि चाहिँ नि हामीले केही नराम्रो काम गरेर आए जस्तो। अनि पछि आएर चाहिँ नि मलाई औँला ठौराएर तिमीले चाहिँ नि, तपाईँ पनि भनेको थिएन मलाई त्यति बेला, तिमीले आफ्नो छोरालाई चाहिँ नि इन्डिया लगेर औषधि गऱ्यो भन्दैमा तिम्रो बच्चा चाहिँ नि 60 वर्ष बाँच्छ नथान, जम्मा 9 वर्ष मात्रै भन्नुभएको थियो उहाँले होइन। अहिले उहाँ एक त एकदम वरिष्ठ बच्चाको, तर अहिले उहाँ कहाँ हुनुहुन्छ मलाई चाहिँ थाहा छैन, सायद अब छया हुनुहुन्न त्यो पनि। एकदम दुःख लाग्ने, मैले त्योसँग यति चाहिँ नि जवाब गरेर चाहिँ, हेर्नुहोस् डक्टर, एकजना चाहिँ आमाकोले आफ्नो बच्चालाई त उ गर्न खोज्छ बचाउन त कसरी हुन्छ, एक वर्षमै त्यो भनेको यसले तिन वर्ष भन्दाखेरि भनेको थिएँ, यसले 2 वर्ष हुँदाखेरि इन्डिया गएर फर्काउँदाखेरि, इन्डियामा त त्यति बेला हामी 6-7 महिना कति बसेर है, त्यहाँबाट फर्केर आएपछि त्यसो भने मैले भने, हेर्नु त जन्म लिएपछि त सबै मर्नै पर्छ होइन, परेन र तपाईँ पनि मर्नु छ, म पनि मर्नु छ, मेरो म आफ्नो आमा हुँ, म आमाले म बच्चाले कसरी बचाउने भयो त लागिहाल्छ, हेर्नु आफ्नो भय रहन्छ डाक्टर, अर्को भय गइन्छ भने मैले त्यतिसम्म पनि जवाब दिइदिएको थिएँ। उहाँ त्यही डाक्टरले फेरि चाहिँ कति यो 8-9 वर्ष कति हुँदाखेरि पिच पनि थपथपाउनु भयो मलाई, धन्ने गऱ्यो भने 9 वर्षभन्दा बढी बाँच्दैन भनेको थियो यसलाई। अनि यसो छ, त्यहाँ गएपछि त यहाँ नेपालको त केही काम लागेन, त्यहाँ सबै छ त्यो जाँचलाई पनि यति गाह्रो छ कि टाइम लिन्छ, के भन्थ्यो भने अहिले होइन 4 महिनाको बाद आऊ भन्छ होइन, अहिले हुँदैन भन्छ, त त्यहाँ म यति कुर्छु कुरेर चाहिँ नि बरु म लास्टमा गर्छु, कसरी गर्छ, म नेपालबाट आएको, मेरो आर्थिक स्थिति पनि त्यति चाहिँ ऊ छैन, त्यति बेला मैले भनेको थिएँ डक्टरलाई। अनि त्यही भएर चाहिँ नि म बरु कुर्छु भने कुरी बिहान चाहिँ नि 8 बजे निस्किन्छु, त्यो बच्चा बोकेर, यसो सानो बच्चा यसो बोकेर निस्किन्छु होइन, त्यहाँ निस्किएर चाहिँ नि म कुरे अनि लास्टमा गरेर चाहिँ नि, अनि त्यहाँ बस्दै जाउँ, हेर्दै जाँदा चाहिँ कसरी गर्नुपर्छ, के गरे हुन्छ, कसो कहाँबाट के मिल्छ भन्ने मैले चाहिँ बुझिरहेको हुन्छु नि, त्यही गरेर मैले अहिले त्यही पहिलो गएको बेलै सबै टेस्ट गरेर ऊ गरेर यसलाई चाहिँ त्यहाँ ट्रिटमेन्ट गरेँ। कमसेकम कचोटि गएँ त थाहा छैन, म 9 वर्षसम्ममा यहाँ 6 महिना चाहिँ नि उता हुन्छ, म 2-3 महिना यता हुन्छु, यही हो। त्यसै लगतमा मेरो आफ्नो काममा पनि धक्का पऱ्यो, किनभने चाहिँ नि काम पनि त यहीँ बसेर रेगुलर त मलाई गर्न गाह्रो हुन्छ नि। म त सिलाइको काम गर्छु, अनि यहाँ चाहिँ यही घरमा पहिला बहिनीको घर थियो, यही घरमा वुमेन्स ह्यान्डिक्राफ्ट भनेर चाहिँ नि यिनीहरूको चाहिँ थियो, ऊ त्यसको त्यो पार्ट टाइम त्यो पनि काम गर्छु होइन। तर मलाई अहिलेसम्म मलाई के गर्व लाग्छ भने, म यति बोल्न सक्नु, सबैको अगाडि बोल्न सक्नु पनि एउटा के, मैले आफूले मिहिनेतले मैले म छोरालाई चाहिँ नि मतलब अहिलेसम्म यतिसम्ममा मैले चाहिँ थमाएँ भनेर चाहिँ नि
यसको जुन केस थियो यसलाई त चाहिँ नि यो कमरबाट भयो होइन, डाइरेक्ट किडनीबाट पिसाब फेराएर ब्ल्याडर खोलेर सबै के, अनि जब चाहिँ नि यसलाई ट्रिटमेन्ट गर्दै गयो, मैले त जाँदाखेरि यति लामो होला भनेर मैले सोचेको पनि थिएन, मैले चाहिँ सायद चाहिँ नि यति लामो हुन्छ भयो जाने पनि थिएन होला, किनभने त अलिअलि पैसाले त पुग्ने त होइन आउनु जानु आउनु जानु, तर उसको चाहिँ नि जब यो किडनी यसो भयो मेरो विचारमा चाहिँ नि कसो भयो नि यसको जुन नलीमा जुन या यसको रोगको जुन प्रब्लम छ नि मलाई ठ्याक्क रेनल के डिजिज भन्छ भन्न चाहिँ त्यो चाहिँ डक्टरसँग सोध्नुहोस् होइन, अनि त्यो चाहिँ यही उसलाई ट्रिटमेन्ट गरी गरी गर्दा गर्दा चाहिँ नि तिन ठाउँबाट त यसको त पिसाब त त्यसै आइरहेको हुन्छ नि, पिसाब त्यसै खुल्ला होइन आइराख्दाखेरि चाहिँ नि अनि कहिले एकचोटि तिनै चाहिँ नि एकैचोटि चाहिँ नि बन्न पनि गर्दैन, यसको ट्रिटमेन्ट गर्दै जाँदा अब क्लोज गर्छ यसको पिसाब निस्किँदैन फेरि ओपन गरिदिन्छ, मे 2 हप्तामा कमसेकम यसको चाहिँ नि 3-4 चोटि अपरेसन हुँदै थियो, त्यो हुँदाखेरिको पिरियड त म कहिले बिर्सिन पनि सक्दिनँ, यो त 4-5 दिनसम्म त बोल्दै नबोल्ने बच्चा हेरिराख्छ, मुखमा खाना राख्दै मुखुर्क खान्छ होइन, हस्पिटलमा यो एडमिट हुँदाखेरि यो अपरेसनको उसले यसले चाहिँ 4-5 दिन त यसले बोल्दै बोलेन, आमा पनि भनेन केही भनेन, हेरेको हेरी मैले त के विचार गरेको थिएँ भने ला यो बच्चा अबसँग यसो हुनेको भनेर पनि सोचेको थिएँ, बल्ल बल्ल चाहिँ नि पछि खायो बोल्यो अनि फर्किन्छु जान्छु बस्छु त्यही 6 महिना त्यहाँ भयो भने मैले भनिहालेँ नि अघि पनि 2 महिना नेपालमा हुन्छु, कहिले 6 महिना नेपालमा हुन्छु 3 महिना इन्डियामा हुन्छु, 9 वर्षमा क्लोज गरेको भयो हेर्दा 9 वर्ष हुँदाखेरि सुरु चाहिँ 1-2 वर्षमा गर्नुभयो 1 वर्ष 14 महिना देखेँ होला मेरो विचारमा 14 महिनादेखि सुरु गर्नु र 9 वर्षसम्म त्यो त्यसै अब इमेजिन गर्नुहोस् त्यो बच्चालाई कति गाह्रो भयो होला हामीलाई कति गाह्रो भयो होला त्यो डक्टर छ नि जुन डक्टर 9 वर्ष बच्चा भन्ने भयोलाई यसलाई देखाउनु छ भने मेरो दिमागमा भइराखेको हुन्छ यसरी यसरी टर्चर गरेर एउटा आमाले तिम्रो छोरा 9 वर्षभन्दा बढी बाँच्दैन भनेपछि कस्तो लाग्छ होला म तपाईँ आफै भन्नुहोस् न ल त्यो क्षण त मेरो लाइफमा जिन्दगीमा मैले कहिले बिर्सिँदा पनि बिर्सिँदैन हेर्नुहोस् भाइ होइन कहिल्यै बिर्सिन्न सायद चाहिँ अब त्यो बेला के हो कसो हो अब न डक्टरले चाहिँ के सोच्नु भयो होला त्यो चाहिँ मलाई थाहा छैन 2 हप्तामा होला मेरो विचारमा 2 हप्तामा चाहिँ 3 चोटि चाहिँ नि किनभने क्लोज गऱ्यो ओपन गऱ्यो होइन अब यहाँबाट चाहिँ नि क्लोज गरेर उसको पिसाब गर्ने ठाउँबाट गर्न खोजाउँछ नि त्यो पिसाब ल्याएपछि फेरि ओपन गरिदिन्छ धेरै पीडा त्यो जस्तो पीडा त केही छैन भाइ केही छैन तर म जुन उसले 4-5 दिनसम्म नभए डक्टरसँग गराउन जान्छु डक्टरसँग कुरा गर्छु के हुँदा चाहिँ नि धेरै धेरै आप चाहिँ नि हिन्दीमा भन्छ होइन ऊ गर्नु बोल्छ बिस्तारै यसलाई चाहिँ अहिले चाहिँ जुन अपरेसनले गरेर यसलाई चाहिँ सक परेको हो केही हुँदैन भन्नुहुन्छ डक्टरहरूले तैपनि आमा हो डर चाहिँ लाग्छ मलाई धेरै नै डर लाग्छ एउटा सानै थिएँ खासै त याद पनि गर्दैन थियो यस्तै त हो भनेर चलिरहेको थियो होइन लाइफ स्कुलमा चाहिँ स्कुलतिर चाहिँ अब गाह्रो हुन्थ्यो त्यो किनकि त्यो 3-3 ठाउँबाट चाहिँ मैले चाहिँ युरिन गरेर हुन्थ्यो नि त त्यो सुमो रेस्लिङको जस्तो चाहिँ मम्मीले चाहिँ एउटा कपडा चाहिँ हालिदिनुहुन्थ्यो कि एउटा चाहिँ यताबाट अनि एउटा यता पेटबाट त्यो चाहिँ 15-15 मिनटमा चाहिँ फेरिराख्नु पर्थ्यो त्यो बेला चाहिँ गाह्रो हुन्थ्यो खास अनि त्यो बेला यस्तै त हो मेरो भनेर म सोचिराखेँ तर अरूहरूले चाहिँ जसरी मलाई हेर्छ नि त्यो चाहिँ फरक रहेछ क्या म चाहिँ नर्मलै थान्थेँ गाह्रो त एकदम गाह्रो भयो किनकि अब सोच्नु न अब 9 महिनादेखि बिरामी भएको 9-10 महिना त्यसपछि अनि त्यो टाइम पनि स्पेन्ड हुँदै गयो अनि क्लास पनि बढ्दै गयो तर कसरी चाहिँ म त्यहाँसम्म पुगेँ त्यो पनि थाहा छैन रट्न चाहिँ एकदम रट्न सक्थेँ एक हिसाबले चाहिँ रटेर होइन पास चाहिँ गरेँ त्यसपछि बिस्तारै अनि त्यो लेभल बढ्दै जान्छ नि अनि त्यो अनि अर्को नयाँ नयाँ सर्कल हुँदै जान्छ नि त्यसपछि चाहिँ अलिक गाह्रो हुन थाल्यो कि सर्कल चाहिँ अब मैले नबुझ्यो कि तिनीहरूले मलाई नबुझेको टाइपको कि कहिलेकाहीँ चाहिँ जान पनि नमन लाग्थ्यो त्यो इरिटेट भएर हो कि के भएर हो कि ह्यानै लाग्ने के अब त्यसपछि अनि रिपिट पनि गरेँ सर्जरी पछि होइन त्यसपछि अनि हाई स्कुल पनि पुगेँ हाई स्कुलमा चाहिँ मैले सकेन एजुकेसनमा चाहिँ मलाई अलिक गाह्रो चाहिँ गाह्रै भयो त्यसपछि एजुकेसन मेरो टाइप भएन भनेर चाहिँ मैले 10 पछि मैले छोडिदिएँ
एसएलसी चाहिँ 5 टाइम्स दिएर पास गरेँ जसरी होइन साइकल पुरा चाहिँ रेसर जस्तो गरी चलाउन सक्थेँ जस हुन्छ नि अब कहिले स्वयम्भू पुग्थेँ कहिले चाहिँ अब बसन्तपुरदेखि चाहिँ डल्लुबाट स्वयम्भू अनि स्वयम्भूबाट फेरि बसन्तपुर मजाले ठिक भएपछि मलाई केही यादै भएन कि म चाहिँ अब नर्मल अब त्यो हुन्छ नि अब पिरो खान सक्थेँ जस नुनिलो खान सक्थेँ दाल भात मजाले घरको चाहिँ खान सक्थेँ त्यस्तै बाँड्नु पर्थ्यो नि त एक टाइम त मेरो लिमिट थियो त्यो बेला जस त्यसपछि चाहिँ अलि जस अलि नर्मल चाहिँ भयो केही टाइमको लागि रेड मिटहरू यताउता खान मिल्यो मोमो नेपाली मेन त म सिलाइको काम गर्थेँ गरिरहेको छु अब जब यो पछि यो भयो नि 2 वर्षमा त्यो पछि मलाई एकदम डिस्टर्ब भयो अनि त्यहाँ मैले छु गर्न त गरिरहेको छु त पहिले जस्तो चाहिँ नि गर्न सकेन कि डायलिसिसमा जानु पऱ्यो हप्ताको 300 डायलिसिस हुन्छ त्यो डायलिसिस सकेपछि फेरि त्यस भन्छ खालि हस्पिटलमै चाहिँ नि मेरो चाहिँ नि टाइम बित्थ्यो नि त्यति बेला अब फेरि गर्छु अब त मैले दिइहालेँ यसलाई ठिक पारिहालेँ जब ऊ चाहिँ नि प्रोग्रामबाट फर्केँ नि फर्केपछि ऊ चल्नै सकेन हिँड्नै सकेन स्वेलिङ आयो होइन अनि खास त त्यस्तो शङ्का त थियो मलाई यसको किडनी चाहिँ प्रब्लम भइसक्यो भनेर होइन शङ्का त थियो तैपनि यो फर्किएपछि यो चाहिँ हिँड्न सकेन अनि यसलाई गाह्रो भएपछि खास टेस्ट गर्न गयौँ हामी निदानमा भन्दाखेरि यसको के भएन निदानमा होइन पहिला हिमाल हस्पिटल जुन यसको क्लोज 2 ठाउँमा क्लोज चाहिँ डक्टर अशोक राणाले गर्नुभएको थियो होइन त्यहाँ गएर टेस्ट गराएकै अशोक राणाले के भन्नुभयो भने डक्टरले के भन्नुभयो भने तपाईँको एक बच्चाको किडनी फेलै भइसक्यो तपाईँ सिधा भक्तपुर जानु भन्नुभयो अनि त्यहाँ पछि निदानमा सबै टेस्ट गरेँ अनि प्रोसेसमा लाग्दाखेरि यसको चाहिँ सर्जरीले दिएन नदिएपछि त्यही डायलिसिसमा बसेपछि 18 महिना डायलिसिस सकेपछि बल्ल यसको सर्जरी भयो सम्हाल्नु त गाह्रो भन्दाखेरि मैले के किन हो कि नि जे गरे पनि म चाहिँ नि म कन्ट्रोलमा चाहिँ बस्न सक्छु कि भित्र त मलाई पीडा त हुन्छ नि बच्चाको भित्र त पीडा हुन्छ नि पीडा भए पनि म अरूको अगाडि मलाई यसो भयो भने म देखाउँदिनँ तर यसलाई लान्छु जस जसले जे भने पनि म तिनीहरूसँग म चाहिँ लड्न चाहिँ सक्छु फाइटर भनेर चाहिँ यसको लागि म चाहिँ उभिन चाहिँ सक्छु धेरै कुरामा गर्नु परेछ अब सबभन्दा फ्यामिली किनभने थाहा छैन कि थाहा भएर गरेको त पक्कै पनि होइन होला फ्यामिली पनि यो रोगको जुन चाहिने लक्षण हुन्छ नि त यिनीहरू इरिटेट हुने रिसाउने कसैसँगले कुरा गरिरहेको सुन्न मन नलाग्ने यो जुन लक्षण हुन्छ नि सबै लक्षण आफूलाई थाहा छ मलाई चाहिँ थाहा छ सबै तर चाहिँ नि सबैले त थाहा हुँदैन जसले पर्छ त्यसले पो थाहा हुन्छ होइन त पछि चाहिँ नि नाना थरी चाहिँ नि यसले रिसाएर चाहिँ नि हामीलाई चाहिँ नि हामी आउनै मन परेन यसको अगाडि त्यही भएर हामी जान्दा पनि जान्दैन भनेर चाहिँ भनी हिँड्ने होइन त्यसो सबै आयो धेरै परिवारदेखि चाहिँ टाढा भएँ म टाढा भयो अब बिस्तारी छुट्टै त होइन कोही छैन यसको बुवा एकजना हो आमा फुपू एकजना हुनुहुन्छ अहिले चाहिँ यस्तो चाहिँ समस्या भइरहेको भएर फुपू पनि बहिनीसँग बसिराख्नु भएछ अब यो ठिक हुन्छ सबै भएपछि फेरि आइहाल्नुहुन्छ हामीसँगै हुन्छ हाम्रो धेरै परिवार छ जम्मा 4 जना हो होइन यसो भोग्नु भनेको यही हो होइन यसो हुन्छ कि फ्रेङ्कली सिधै भन्नुको लागि चाहिँ नि मलाई चाहिँ नि इकोनोमिकली फाइनेन्सियली चाहिँ प्रब्लम हुन्थ्यो पैसा हुँदैन यसलाई जरुरत परिरहेको हुन्छ यो त इन्जेक्सनको जुन यसले हेमोग्लोबिनको इन्जेक्सन दिनुपर्ने हुन्छ मसँग पैसा भइराखेको हुँदैन म चाहिँ यताउता सबै यो चाहिँ नि भनौँ न एक तरिकाले चाहिँ नि मैले चाहिँ नि मलाई हेल्प दिनु भनेर माग्नु पऱ्यो कि मलाई यसो यसो छ यसो छ तिमीले गरिदिनु भनेर चाहिँ नि मैले दिदीबहिनीहरूसँग माग्नु पऱ्यो होइन ठिकै छ त्यति त होइन सम्पन्न घर थियो अनि जग्गा जमिन त छैन घर थियो म आफै मलाई सबभन्दा सम्पन्न भने म आफै काम गर्थेँ त्यो त चाहिँ नि जसो जति पनि मैले खर्च गरेँ यसको लागि सायद चाहिँ नि मैले चाहिँ नि कमाएको चाहिँ धन भने गहना घर गहना मैले सोखिन थियो एकदम पहिल्यैदेखि होइन एकदम गहना लाउँथेँ म एकदम गहना छ पनि मसँग त जति त्यही गहनाले मैले इन्डियामा यसलाई सफल उपचार गर्न सकेँ कसैसँग हात फैलाउनु नपर्ने गरेँ मैले पढे अनुसार मैले चाहिँ नि ऊ अनुसार एउटा मृगौलाले राम्रो चाहिँ हुन्छ भन्ने सबै थाहा छ मलाई यसको लागि मैले धेरै किताब पनि पढेँ पहिला
यो सानो हुनु पछि त यसको जुन भए पनि चाहिँ नि पिसाबसम्म भए पनि स्वेलिङ त मृगलताको आइसक्यो नि यसको आएपछि त्यति बेला म धेरै किताब पढेँ धेरै चाहिँ डक्टरसँग म मेरो धेरै डक्टरहरूसँग चाहिने सम्पर्क भएको हुनाले सब मलाई थाहा थियो कि एउटा किडनीले चाहिने म सबैलाई भन्छु कि जस उसको चाहिने यस्तो प्रब्लम परिरहेको छ तर डराउनु परेन एउटा किडनीले मजाले लाइफ चल्छ त्यति त्यो चाहिँ हो मलाई केही डर चाहिँ छैन एउटा छोरालाई किडनी दिँदाखेरि चाहिँ आमालाई सन्तुष्टि हुँदो रहेछ कि पीडा हुँदो रहेछ पीडा यसो पीडा चाहिँ नि मलाई चाहिँ के छ भने मेरो छोरा यस्तो बिरामी भयो भन्ने पीडा भयो तर मैले मेरो किडनी निकालिदिएन मलाई पीडा केही छैन म सन्तुष्टि छु मलाई खुसी लाग्यो कि मैले मेरो एउटा चाहिने अङ्गले मेरो छोरा त बाँच्यो नि यसो यति तपाईँलाई चाहिँ नि म एक वर्ष अगाडिको एउटा पछि फोटो देखाउँछु हेर्नु होला त्यो कतिसम्म केसम्म स्थिति डक्टरले त दुई दिन त चाहिँ यसलाई चाहिँ बाँच्दैन भनेर चाहिँ उसको छोडिएको मतलब चाहिँ नि हुँदैन भन्ने कुरा भइसकेको थियो अहिले भन्दा एक वर्ष ठ्याक्क एक वर्ष अगाडि एक वर्ष दसैँ तिहार यसको बेलामा पहिलाको निको म गर्छु मैले सधैँ के सोच्थेँ भने मलाई एउटै चिज चाहिँ मान्छे जन्मेपछि त मर्नु त छै छ यदि यसैमा मेरो छोरा जान्छ भने यसको यति नै टाइम हो भनेर सम्झिन्छु नत्र म यसलाई चाहिँ सक्दो चाहिँ म तयार गर्छु भन्ने मेरो चाहिँ बुझ्छु हो मेरो विचारमा 18 वर्षतिर त्यो बेला चाहिँ यतिकै त्यही अलि यसो हिँडिरहेको थिएँ म ठमेलको बाटोतिर त्यसो यस्तो माथि यस्तो हेर्छु सिसा बारमा मेरो मामा निखिल तुलाधर उहाँ चाहिँ पर्फर्म गर्नु भइरहेको थियो कि कनेक्सन ब्यान्ड थियो अनि त्यो बेला उहाँले मलाई ठक्क यस्तो देख्नु बोलाउनु भयो कि त्यसपछि म त्यहाँ माथि गएँ त्यसपछि एकछिन प्रोग्राम हेर्दै बसेँ मजाले अनि रेगुलरमा जान थालेँ मैले मलाई इन्ट्रेस्ट लाग्यो नि त त्यो कुरा म्युजिक इन्ट्रेस्ट पनि लाग्यो त्यसपछि म रेगुलर जाँदा जाँदा उहाँले मलाई चाहिँ एउटा सानो काम दिनुभयो ड्रम सेट गर्ने चाहिँ त्यो बेला मैले ड्रम सेट गर्न सिकेँ त्यसपछि बिस्तारै बिस्तारै उहाँले मलाई त्यही हल्का फुल्का बिटहरू सिकाउनु थाल्यो अनि त्यसपछि अनि त्यही कन्टिन्यू मैले 2 वर्षको लागि त्यही जब गरेँ त्यसलाई रोडी जब भन्ने रहेछ त्यसपछि बिस्तारै बिस्तारै चाहिँ मुक्तियान रिभाइभल कप वेभ कान्ता दबदब एल्बर्ट रस अनि ठमेलको चाहिँ अलिक भेन्यूमा ब्यान्ड हेल्पिङ जहाँ चाहिँ ब्यान्ड हेल्पिङ चाहिँ नि त्यो भेन्यूमा चाहिँ मैले चाहिँ जब पनि पाएँ बिस्तारै बिस्तारै अनि साइलेन्स फेस्टिभल कन्सर्टमा त्यसरी पार्ट टाइममा गरिरहन्छु जस्ट स्टुडियोज कन्सर्ट टर्ने ठाउँमा चाहिँ मैले चाहिँ त्यो रोडी जब गर्न थालेँ यथाअरि त्यो बेला के भएन त्यहाँ हामी त्यहाँ पुग्यौँ अनि त्यसपछि म सधैँ गर्ने जस्तै भन्नाले अब गिटार बोकेँ त्यसपछि सिम्बल ब्याग स्नेयर बोकेँ दुई तल्ला माथि जाने बित्तिकै बिस्तारै थाक्न थालेँ कि भएको अनि फेरि हतार फेरि त्यहाँ इक्विपमेन्ट हालेँ फेरि अर्को चाहिँ इक्विपमेन्ट लिन आएँ फेरि सेम भयो कि दुईचोटि अप एन्ड डाउन गर्दा अलिक थाक्न थालिसकेको थिएँ अनि त्यसपछि यत्रो लामो ट्राभल गरेछ त्यसले त होला नि अनि त्यसपछि एकछिन रेस्ट गरेँ राति सो थियो त्यो बेला मजाले रेस्ट गरेँ अनि त्यसपछि फेरि अनि कन्सर्टमा गएँ त्यहाँ पनि केही भएन नर्मल अब कन्सर्टमा अब जे गर्नुपर्ने मजाले गरेँ सक्यो त्यसपछि अनि फेरि त्यही अनि भोलि भयो त्यहाँ मेरो विचारमा चाहिँ खाना चाहिँ अब त्यहाँ खानाले होला त्यहाँ आलु रोटी टन्न दन्दनादन खाइदिएको थिएँ आलुमा पोटासियम बढी हुने रहेछ त्यो अहिले पछि मात्र थाहा भएको मलाई अनि त्यसको भोलिपल्ट चाहिँ मलाई चाहिँ झन् म झन् थाक्न थालेँ कि स्वेलिङ हुन थाल्यो त्यो बेला यस्तो मिररमा चाहिँ आफ्नो चाहिँ खुट्टाहरू हेर्छु यत्रो फुलिरहेछ कि अब त्यो यस्तो मैले के सोधेन म त मोटाइरहेछ वा भने म झन् खुसी भइरहेको किनकि म त्यस्तो मोटो पनि थिएन मोटाउन खोजिरहेको थिएँ होइन तर मोटायो भने चाहिँ अब एक्साइटेड भएको झन् त्यसपछि फर्केपछि मेरो अर्को एक हप्ता अर्को काठमाडौँमा सिजन थियो सेटअप सिजन कान्ता दबदबसँग त्यही टाइमको बिचमा चाहिँ अनि त्यसपछि गर्दा झन् एनर्जी त एकदमै ड्याम्पै हुँदै गयो क्या अनि त्यो लास्ट चाहिँ मेरो विचारमा बेस क्याम्पमा भन्ने थियो राति चाहिँ अनि त्यो हुन्छ नि त्यहाँको पिज्जा सिज्जा मजाले खायो अनि इक्विपमेन्ट नसकी हालेँ कि त्यो छाती के भन्छ त्यसलाई त्यो सास अड्किनेलाई के भन्छ मम्मी त्यस्तो हुन थाल्यो त्यसपछि अनि बल्ल चाहिँ सास फेर्न गाह्रो त्यसपछि बल्ल चाहिँ बसन्तपुर गयो त्यो बेला बसन्तपुरमा नि के भइरहेको थियो नि त्यो भत्या त्यो भूकम्पले चाहिँ त्यो सब त्यहाँ ब्लक भइरहेको थियो नि त
त्यहाँ अनि गाडी चाहिँ फेरि चाहिँ कास्तम मण्डपसँग जान पाएन अनि म त्यहाँ मेरो विचारमा दमकलदेखि चाहिँ म हिँडेर जानु पऱ्यो मेरो घर जति छिटो जान खोज्छु होइन तर सक्दिनँ सक्दिनँ त्यति थाक्दै जाने कि त्यो अति नै कस्तो कस्तो स्ट्रगलै गरेँ नि त्यहाँ घरसम्म पुग्नलाई बल्ल बल्ल स्यासा हुने गरी घर पुगेँ त्यसपछि अनि घरको माथि पुगेँ माथि पुग्ने बित्तिकै बेडमा ड्याङ्ग्याङ्ग पल्टेँ एकछिन त आनन्द त के आनन्द झन् गाह्रो हुन थाल्यो क्या त्यो त्यो चाहिँ त्यसपछि चाहिँ फेरि अनि माथि पानी खान जानु पर्ला भनेर किचनमा गएँ अनि किचनमा जुन जुन त वेस्टहरू हुन्छ नि सँगै त्यो वेस्ट वेस्टको अरू जाने बित्तिकै मलाई कस्तो अनकम्फोर्टेबल के अनकम्फोर्टेबल भयो त्यसपछि हुँदा हुँदा अनि त्यो वाक्न थालेँ क्या फेरि वाक्न थालेपछि अनि मम्मीलाई भोलिपल्ट भने त्यसपछि टेस्ट सेस्ट गराउन थालेँ त्यसपछि यस्तो भयो अरे जिउमा कस्तो भने जिउमा चाहिँ पानीहरू चाहिँ एकदम भरिसकेर छ भनौँ न किडनीले चाहिँ काम नगरे नगर त्यो तपाईँ के हुने रहेछ भने त्यो जिउमा पानी भएपछि बिस्तारै बिस्तारै छातीसम्म पुग्ने रहेछ क्या त्यसले गर्दा चाहिँ अनि ब्रिदिङ प्रब्लम हुने ब्रिदिङ प्रब्लम भयो कि अलिक एनर्जी पनि ड्याम्प हुने जस्तो लाग्यो टक्क चाहिँ यतिकै बसिरहेको होला नि अब हुन्छ नि हात पा पुरा चलिराख्ने अनि बजाउन पाए हुने हुन्छ हुन्छ मसँग मेरो ड्रम किट थियो तर बजाउनु खोज्थ्यो तर त्यो स्वेलिङले गर्दा चाहिँ त्यो नसक्ने कि डक्टरको अलिक भन्नुभएको थियो तर मैले चाहिँ मलाई चाहिँ एकछिन लिन इन्ट्रेस्ट नलागेको के किनकि अब मम्मी त अब एकदम काम गर्नु भइरहेको मान्छे पर्सन फेरि अब दिनुभएपछि विक हुन्छ फेरि काम गर्न नसक्ला त्यो टेन्सन क्या मलाई फेरि मैले चाहिँ नलिने भने सिधै भने त्यसरी पनि कति एक वर्ष त्यही भएर खास चाहिँ अब यसो भएछ कि हाम्रो चाहिँ नि नेपाली समाजमा चाहिँ या मैले चित्त नबुझेको कुरा होइन अनि मैले त किडनी दिने भने मैले टेस्ट चल्यो टेस्ट चलेपछि ऊ भएपछि चाहिँ नि जो पनि आउँछ है परमा तिमी किडनी दिलाएर नदिउ तिमी त्यस्तो काम गरिनु पऱ्यो यताउता जाने गर्नु तिमी नदेऊ होइन तिमी केही गर्न सक्दैन भन्थ्यो के सबै यसले सुनिराख्ने भित्र कोठामा यसले सुनिराख्ने अनि त के भन्ने चाहिँ यसले भने चाहिँ नि तपाईँ चाहिँ तपाईँको किडनी म लिने नलिने तपाईँ डोनर खोज्नुहोस् भन्ने हो होइन अब यसो दुई महिनासम्म यसले त यसले चाहिँ मनाउनै सकेन मैले नसकेपछि फेरि डक्टरले चाहिँ डक्टर कल्पना यसले लुसन डक्टर भयो सबैले मलाई के उसले यसलाई के सम्झायो भने सबै फिट नभइकन त तिम्रो मैले हामी किडनी लिँदैन यदि चाहिँ नि किडनी लिनै पर्यो भने तिम्रो मम्मीको जिम्मा चाहिँ नि म हामी भएन भयो डक्टरले भनेपछि यो मान्यो मानेपछि फेरि यसलाई जोड्याएर टिभी लगाइदियो टिभीको औषध चलाउनु परेपछि फेरि छ महिना औषधले नै बित्यो यसलाई यसो हुँदा हुँदा ढिलो भएको हो खास मेरो मैले चाहेको त चाहिँ नि सुरुमै दिन चाहेको हो आखिर मैले दिनु नै रहनु थियो तर मेरै दिनु भयो यसले नलिने भने पनि मेरै गयो यसलाई त्यसपछि एक्सप्लेनै गर्न सक्दिनँ जुन अहिले चाहिँ यो टाइमबाट चाहिँ यो टाइम कटाएँ नि अब त्यो कसरी एक्सप्लेन गर्नु कि मलाई एक्सप्लेन गर्न सक्दिनँ जस एकदम भित्रदेखि एकदमै खुसी खुसी लाग्छ होइन अनि किडनी लिइसकेपछि तपाईँ हेल्दी भएपछि हेल्दी भएपछि त्यही अब सेकेन्ड लाइफ अब के गर्छु अब अर्को सक्सेसतिर लाग्छु म्युजिकमा तपाईँको ड्रिम छ के हो ड्रिम त त्यस्तो खासै त छैन त्यही अब म्युजिसियन हो जे म्युजिकमा चाहिँ जस लाइफ चाहिँ स्पेन्ड गर्छु जस जे गर्नुपर्ने गर्छु जस अब आफूलाई गर्न मन लाग्ने चिजहरू गर्छु त्यो त्यही हो तपाईँले त्यो सहयोगहरू चाहिँ यसो यो त एउटा चाहिँ के छ भने चाहिँ नि यो म्युजिसियन भएको हिसाबले नेपालको जति पनि म्युजिसियनहरू छ होइन यिनीहरूले चाहिँ च्यारिटी गरेर धेरै हेल्प यसमा पनि यसको मामा मेन यसको मामा त निखिल तिवारी ड्रमर हो नेपालको टप ड्रमर हो नि उ त उसको चाहिँ नि अन्दरमा चाहिँ नि उसले जति पनि चाहिँ नि यहाँको चाहिँ यो छ नि नाम चलेका म्युजिसियनहरू यिनीहरूले च्यारिटी गरेर यसलाई चाहिँ धेरै सहयोग गरेको छ म त कहिले पनि म अहिले यही मार्फत पनि म भन्छु सबै भाइ म्युजिसियन भाइ बहिनीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद मेरो हृदयदेखि धन्यवाद दिएको छु तर मैले हामीले चाहिँ उसमा पनि फेसबुकमा पनि चाहिँ स्ट्याट लेखेर त पठाएको छु पहिला पनि त अब यसको म्युजिकले पनि मलाई धेरै चाहिँ सपोर्ट पायो अनि पछि त्यही हो आफन्त आफन्तहरू हुन्छ नि
यो हेरिरह यो कसैले हेऱ्यो भने आफन्त भनेर मैले नाम लिएँ नि, गर्नेले त गर्नेले पनि थाहा छ नगर्नेले पनि थाहा छ नि, गर्नेले मैले गरेको हो भनेर हुन्छ, नगर्नेले त चाहिँ नि ए नगर्नेको नाम टोक्ने नगर्नेको नाम टोक्ने नटोक्ने पनि हुँदैन होइन। तर यो हेर्नु त पक्का पनि कसै न कसले त पढ्छ होला, तर तिनीहरूले थाहा हुन्छ कि चाहिँ नि कसले गरेको र नगरे गर्ने र नगर्ने त आफू आफू आफूमा नै छुटिन्छ नि। पहिला म के भन्छु भने पहिला हाम्रो परिवारमा पहिला भनेको चाहिँ नि यो बिरामी हुनु अगाडि के भयो कसो भयो सब छोडिदिने कुरा, म यो बिरामीको देखेको दुई वर्षको अन्तरालमा मलाई कसले के गरेछ कसले गरेको छैन यो पढ्नेले गर्नेले पनि थाहा हुन्छ नगर्नेले पनि थाहा हुन्छ। तर यो म्युजिकबाट चाहिँ यसलाई धेरै चाहिँ सपोर्ट चाहिँ पाएँ। मलाई मेरो चाहिँ नि छोरीप्रति पनि एकदम गर्व छ, अहिले यहाँ छैन ऊ अस्ट्रेलियामा बस्छ होइन, सायद चाहिँ नि त्यो छोरीको चाहिँ नि साथ नपाएको भए मैले मात्रै यति सक्सेस त गर्न नसक्ला कि जस्तो लाग्छ कि। मेरो छोरी यहाँ चाहिँ यहाँको चाहिँ छोरीको परिवार यिनीहरूले मलाई धेरै सहयोग दिएछ, मेरो भाइ बहिनी होइन, उनीहरूले मलाई चाहिँ सपोर्ट नगरेको भए मलाई धेरै गाह्रो हुन्छ। म यो गुमाएको भन्दिनँ होइन, मैले जति पनि हामीले चाहिँ नि घर या चाहिँ नि गरगहना सब कस गर्ने जब जरुरत पर्छ त्यति बेला त युज गर्छौँ नि होइन, त्यो होइन अब गुमाउँछ फेरि कमाइन्छ नि। आफ्नो जिम्मा आफ्नो चाहिँ नि चाहिने हात खुट्टा चाहिँ नि बोल्यो भने त्यो कमाउनलाई त गाह्रो त छ हुँदैन। छोरा चाहिँ कस्तो भएको हेर्न चाहनुहुन्छ ओ त्यही सक्सेस भएको त अवश्य पनि जो आमा बाउले पनि त आफ्नो बच्चा सक्सेस भएको त हेर्न चाहे हुन्छ नि त हुन्छ पनि होला हुन्छ जस मलाई चाहिँ नि ऊ लाग्छ भित्री देखिरहन्छ यो सक्सेस हुन्छ जस्तो हुन्छ। म धेरै कम रुन्छु, म मलाई चाहिँ त्यति रुन आउँदैन रुनै आउँदैन। तर के छ भने चाहिँ लाइफ यस्तै हो जिन्दगी यस्तै हो होइन, आफूले मिहिनेत गर्ने हो आफू चाहिँ नि धेरै चाहिँ नि ऊ छैन कि मलाई यो नभएर म दुःख छ यस्तो चाहिँ मलाई लाग्दैन। इमोसनल्ली चाहिँ एकदम चाहिँ भएछु भन्नाले यो दुई वर्ष अगाडि जस्तो बिरामी जसरी बिरामी भएको नि ओहो यार यस्तो हुने रहेछ अलिक झारै ठिक भइदिएन कहिले काहीँ चाहिँ त्यो फिल आउने के। अनि पहिला चाहिँ बच्चा बेलाको बेला चाहिँ जब थाहा भयो नि बिरामी भनेर त्यो बेला चाहिँ एकछिन चाहिँ त्यो तारा गन्थे सातवटा तारा त्यसपछि प्लिज गड टाइपको त अनि त्यसपछि भएपछि थ्याङ्क यू गड हुन्छ नि मान्छे हो हुन्छ जस मलाई लाग्छ। यो भिडियो हेरेर तपाईँलाई लाग्यो होला कि एउटी आमाले कतिसम्म त्याग गर्न सक्छ भनेर। आशिष आफै वाद्यवादक पनि हुन् जुन कुरा थाहा पाइसक्नु भएको छ। आज पनि हजारौँ मृगौला पीडितहरू अस्पतालमा छटपटाइरहेका छन्, कति मृत्युको शय्यामा लडिरहेका छन्। पक्कै पनि आशिष र उनको आमाको कथाले तपाईँहरूलाई प्रेरणा गर्नेछ। आस्था नमस्ते।